आम नेपाली समाचारको साथमा LRI स्क्रोल कालकी काठमाडौँ। नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज 59औं राष्ट्रिय बाल दिवस। बाल बालिकाको क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड। बाल बालिकाको अधिकार तथा हक हितको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। बाल बालिकाको संरक्षण र सम्वर्धन गर्नु राज्यको दायित्व भएको उल्लेख। मन्त्री परिषदको बैठक आज अपराह्न 4 बजे बस्दै। बैठकमा देशको समसामयिक विषयवस्तु र नियमित विषयमा छलफल हुने। झुटो बोलेर हतियार किनेको आरोपमा अमेरिकी राष्ट्रपति बाइडेनका छोरा दोषी ठहर। बाइडेनमाथि नै महाअभियोग प्रक्रिया सुरु गर्न अदालतको अनुमति। र एसिया कप क्रिकेटको सुपर 4मा पाकिस्तानलाई हराउँदै श्रीलङ्का फाइनलमा प्रवेश। श्रीलङ्काद्वारा पाकिस्तान 2 विकेटले पराजित। अब समाचार विस्तारमा। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ आज 59औं राष्ट्रिय बाल दिवस मनाइँदैछ। बालबालिकाका क्षेत्रमा लगानी बढाउनु पर्ने माग घट्न थालेको छ। यसैलाई मध्यनजर गर्दै यस वर्षको नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी तय गरिएको हो। पालिकाहरूले विनियोजन गर्नुपर्ने बजेट पनि अनिवार्य नगर्दा बालबालिकाको समग्र क्षेत्रमा असर पर्न थालेको छ। बाल अधिकार कर्मीहरूले तिनै तहका सरकारले बालिकाको क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। नेपालले हरेक वर्ष भदौ 29 गतेलाई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरेको छ। सन् 1990 सेप्टेम्बर 14 तारिखमा नेपालले बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको दिनलाई बाल बालिकाको विशेष दिनको रूपमा लिई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरिएको छ। 2022 सालदेखि भदौ 4 गते मनाउन सुरु गरिएको बाल दिवस 2063 सालपछि भने भदौ 29 गते मनाउन थालिएको हो। नेपालको संविधानले बाल बालिकाको हकलाई मौलिक हकको रूपमा आत्मसात गर्दै हरेक बाल बालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने लगायतका कुराको प्रत्याभूति गरेको छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। आजको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको पत्र पढेर सुनाउने र एमाले सांसद सुभाष नेमाङको निधनबाट इलाम क्षेत्र नम्बर 2 खाली भएको जानकारी गराउने कार्यसूची रहेको छ। यसैगरी आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो निकट विदेश भ्रमणबारे संसदमा जानकारी गराउनु हुने पनि कार्यसूची रहेको छ। यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाल मैत्री वातावरणमा बालबालिकाको अधिकार तथा हकहितको संरक्षण, सम्वर्धन, सम्मान, प्रवर्धन र परिपूर्ति गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय बाल दिवस 2080 का अवसरमा आज शुभकामना दिँदै उहाँले संविधान, बालबालिका सम्बन्धी कानून र नीतिमा भएका कानूनी, नीतिगत र संस्थागत व्यवस्था कार्यान्वयन गर्न सरकार अग्रसर रहेको बताउनुभयो। विशेष संरक्षणको आवश्यक भएका बालबालिकाको संरक्षण र सम्वर्धन गर्न सम्बन्धित स्थानीय तहबाटै वैकल्पिक हेरचाह र पारिवारिक सहयोग गर्नु राज्यको दायित्व भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले तिनै तहका सरकारले यस्ता बालबालिकाका लागि लगानी वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले बालबालिकाको पोषण, शिक्षा, स्वास्थ्य, संरक्षण र सहभागिता जस्ता बाल यौन दुर्व्यवहार, बालबालिका विरुद्धको हिंसा, बाल विवाह, बाल श्रम, बालबालिकाको बेचबिखन तथा अनाधिकृत ओसार पसार जस्ता घृणित कार्यहरू हुन नसक्ने घर परिवार, समुदाय, समाज र सिङ्गो नेपाल राष्ट्र निर्माण गर्नु हामी सबैको साझा दायित्व र कर्तव्य भएको उहाँको भनाइ छ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नाराका साथ आज 59औं राष्ट्रिय बाल दिवस विविध कार्यक्रमका साथ देशभरि मनाइँदैछ। आज अपराह्न मन्त्री परिषदको बैठक बस्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज दिउँसो 4 बजे बस्ने गरी मन्त्री परिषदको बैठक बोलाउनु भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बस्ने बैठकमा देशको समसामयिक विभिन्न विषयवस्तु र नियमित विषयमा छलफल हुने बताइएको छ। बैठकमा प्रधानमन्त्री दाहालले आफ्नो आसन्न विदेश भ्रमणका विषयमा पनि बैठकमा जानकारी गराउनु हुनेछ। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्र संघको 78औं महासभामा भाग लिन भदौ 30 गते शनिबार अमेरिका प्रस्थान गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहालले महासभालाई असोज 4 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय भूमि आयोगले भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा प्राप्तिका लागि निवेदन दिन आग्रह गरेको छ। आज एक सूचना जारी गर्दै 35 दिनभित्र भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई निवेदन दिन आयोगले आग्रह गरेको हो। आयोगले तोकेको ढाँचा बमोजिम निवेदन फारम 35 दिनभित्र स्थानीय तहबाट ओडाका तोकिएका स्थानहरूमा खटिएका लगत संकलक मार्फत निवेदन पेश गर्न पनि आयोगले सूचित गराएको छ। काठमाडौँ महानगरपालिका कृषि तथा पशुपक्षी विभागले खुला रूपमा दुग्ध तथा दुग्धजन्य परिकार बिक्री गर्ने पसललाई मापदण्ड कायम तथा व्यवसाय दर्ता गर्न निर्देशन दिएको छ। विभागका वरिष्ठ पशु चिकित्सक अधिकृत नवौं तह डाक्टर अवधेश झाले हिजो एक सूचना जारी गर्दै खुला रूपमा दुग्ध तथा दुग्धजन्य परिकार बिक्री गर्ने पसललाई मापदण्ड कायम तथा व्यवसाय दर्ता गर्न निर्देशन दिनुभएको हो। हेटौडाको सञ्चो अस्पतालका 2 जना डाक्टरमाथि भएको कुटपिटको विरोधमा हेटौडा अस्पताल सहित मकवानपुरका निजी र सरकारी स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सबै सेवा ठप्प भएका छन्। बिरामीको उपचार गरिरहेका बेला हाई डिपेन्डेन्सी युनिट HDU-मै डाक्टरमाथि भएको आक्रमणले असुरक्षा बढेको भन्दै मकवानपुरका स्वास्थ्य कर्मीले आन्दोलन थालेका हुन्। अस्ति बिहान हेटौडा 1 को सञ्चो अस्पतालमा डाक्टर प्रशान्त बिडाडी र डाक्टर विकास थापामाथि कुटपिट भएको थियो। डेङ्गीका कारण 1 महिना अघि ज्यान गुमाएका हेटौडा 12 का राजेश प्रधानका आफन्तले अस्पतालभित्र प्रवेश गरी अस्ति डाक्टरमाथि कुटपिट गरेका हुन्। साउन 22 गते सञ्चो अस्पतालमा भर्ना भएका प्रधानको अवस्था गम्भीर भएपछि थप उपचारका लागि भोलिपल्टै चितवन रेफर गरिएको थियो। प्रधानलाई दोस्रो पटक डेङ्गी संक्रमण पुष्टि भएको थियो भने उहाँलाई मधुमेह र उच्च रक्तचाप पनि थियो। उहाँको साउन 25 गते चितवन मेडिकल कलेजमा उपचारका क्रममा ज्यान गएको थियो। कुटपिटमा संलग्नलाई कारबाही माग गर्दै जिल्लाका स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाले सामूहिक रूपमा प्रहरीमा जाहेरी दिएका छन्। स्थानीय प्रशासन र प्रहरीबाट
सुरक्षा प्रत्याभूति नभएका कारण पीडितबाट मात्रै उजुरी दर्ता गर्ने अवस्था नभएपछि सामूहिक रूपमा दर्ता गरेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। डाक्टरमाथि कुटपिट गर्ने 4 जनालाई भने प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ र ललितपुरका विभिन्न क्षेत्रमा आजदेखि 3 दिन बिजुलीको आपूर्ति ठप्प हुने भएको छ। नेपाल विद्युत प्राधिकरणले स्युचाटार टेकु लाइन 3 दिन सटडाउन गर्न लागेकाले बिजुलीको आपूर्ति ठप्प हुने भएको हो। टेकु सब स्टेशन स्तर उन्नति गरी टेकु स्युचाटार 66 केभी लाइनमा चार्ज गर्ने गरी काम भइरहेको र त्यसका लागि 66 केभी स्युचाटार टेकु लाइन आज बिहान 8 बजेदेखि सोमबार बिहान 8 बजेसम्म सटडाउन गर्नुपर्ने प्राधिकरणले जनाएको छ। त्यस्तै 66 केभी स्युचाटार पाटन प्रसारण लाइन भोलि बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म र 66 केभी स्युचाटार के3 लाइन भोलि दिउँसो 3 बजेदेखि बेलुका 5 बजेसम्म सटडाउन गरिने प्राधिकरणले जनाएको छ। यसले गर्दा कुलेश्वर वितरण केन्द्र अन्तर्गत रिङमेन ताहाचल चमती फिडर र पुलचोक वितरण केन्द्र अन्तर्गत पुलचोक रिङ रोड भैसेपाटी फिडरका साथै टेकु सब स्टेशन तथा थापाथली सुन्धाराबाट आपूर्ति भइरहेको रत्नपार्क वितरण केन्द्र अन्तर्गत पर्ने फिडरहरू प्रभावित हुने तथा पिक लोडको बेला केही समय विद्युत कटौती हुन सक्ने प्राधिकरणले जनाएको छ। त्यस्तै 66 केभी स्युचाटार पाटन प्रसारण लाइन अन्तर्गत पाटन सब स्टेशनबाट आपूर्ति भइरहेको पुलचोक तथा लगनखेल वितरण केन्द्र अन्तर्गत पर्ने फिडरहरू प्रभावित हुने तथा पिक लोडको बेला केही समय विद्युत कटौती हुन सक्ने प्राधिकरणले जानकारी दिएको छ। दैलेखमा चट्याङ लागेर एक महिलाको ज्यान गएको छ। 16 जना घाइते भएका छन्। गै राति चट्याङ लागेर महाबु गाउँपालिका 1 खरी गैराकी 42 वर्षीय भूमि सरा खत्रीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक दीपक सिंह विष्टले जानकारी दिनुभयो। घरमै भान्साको काम गरिरहेको बेला चट्याङ लागेर घाइते हुनुभएकी खत्रीको अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। आफ्नै घरमा बसिरहेका बेला चट्याङ लागेर खरी गैराका अरू 16 जना घाइते भएका हुन्। उनीहरूको दैलेख अस्पतालमा प्राथमिक उपचारपछि गम्भीर घाइते 8 जनालाई कर्णाली प्रदेश अस्पतालमा पठाइएको र 1 जनाको दैलेख अस्पतालमा उपचार चलिरहेको दैलेख अस्पतालका इन्चार्ज डाक्टर धर्मराज रेग्मीले बताउनुभयो। 5 जना उपचारपछि घर फर्किएका छन्। यस्तै डुङ्गेश्वर गाउँपालिका 6 लटाली गाउँमा चट्याङ लागेर गम्भीर घाइते भएकी 26 वर्षीय रेखा बुढालाई कर्णाली प्रदेश अस्पताल लगिएको प्रहरीले जनाएको छ। आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद सञ्जीव अधिकारीका अनुसार बंगालको खाडीमा विकसित भएको न्यून चापीय प्रणाली सर्दै भारतको उत्तर प्रदेश र आसपासका क्षेत्रमा पुगेको छ। यो प्रणालीकै कारण लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने उहाँले बताउनुभयो। यो प्रणालीको असर पश्चिमी क्षेत्रमा धेरै पर्ने उहाँले बताउनुभयो। यस्तै आज लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका केही तथा कोशी, बागमती, गण्डकी र मध्य प्रदेशका थोरै ठाउँमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ, जस अनुसार भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। यस्तै आज अमेरिकी डलरको खरिद दर 132 रुपैयाँ 56 पैसा र बिक्री दर 133 रुपैयाँ 16 पैसा रहेको छ। युरो 1 को खरिद दर 142 रुपैयाँ 30 पैसा र बिक्री दर 142 रुपैयाँ 95 पैसा रहेको छ। यस्तै गरी बेलायती पाउन्ड 1 को खरिद दर 165 रुपैयाँ
25 पैसा र बिक्री दर 166 रुपैयाँ 0 पैसा रहेको छ। कतारी रियालको मूल्य 1 को खरिद दर 36 रुपैयाँ 36 पैसा र बिक्री दर 36 रुपैयाँ 52 पैसा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनका छोरा हन्टर बाइडेन झुटो बोलेर हतियार खरिद गरेको आरोपमा दोषी ठहर भएका छन्। डेलावर अदालतमा चलिरहेको मुद्दामा अदालतले 53 वर्षीय बाइडेनलाई 3 वटा आरोपमा दोषी ठहर गरेको हो। सन् 2018मा उनले कोब्रा स्वचालित बन्दुक खरिद गर्ने क्रममा झुटो बोलेको ठहर अदालतको छ। बन्दुक खरिद गर्ने समयमा उनी कोकिनका दुर्व्यसनी रहेकोमा उनले आफू दुर्व्यसनी रहेको विषय ढाँटेर डेलावरबाट बन्दुक किनेको अदालतको ठहर छ। अमेरिकी प्रतिनिधि सभाका सभामुख केभिन म्याकार्थीले राष्ट्रपति बाइडेनमाथि नै महाअभियोग प्रक्रिया सुरु गर्न अनुमति दिएको बेला छोरा बाइडेन दोषी करार भएका छन्। हन्टर बाइडेनका कानुनी सल्लाहकारले भने उनले राखेको बन्दुकबाट कसैलाई क्षति नभएको भन्दै अदालतको फैसलालाई राजनीति प्रेरित भनेका छन्। तर हन्टर बाइडेनले अब कुनै पनि बेला अदालतमा आत्मसमर्पण गरेर बाँकी प्रक्रिया सुरु गर्नुपर्ने बताइएको छ। अब खेल समाचार। घरेलु टोली श्रीलङ्काले एसिया कपको सुपर 4 खेलमा पाकिस्तानमाथि 2 विकेटको रोमाञ्चक जितका साथ फाइनलमा स्थान बनाएको छ। श्रीलङ्काको कोलम्बोमा रहेको आर प्रेमदासा क्रिकेट स्टेडियममा भएको खेलमा श्रीलङ्का डकवर्थ लुइस पद्धति अनुसार 2 विकेटले विजयी भएको हो। पाकिस्तानले दिएको 252 रनको लक्ष्य श्रीलङ्काले निर्धारित 42 ओभरको अन्तिम बलमा पूरा गर्यो। साबिकको विजेता श्रीलङ्काले पर्सि आइतबार भारतसँग उपाधिका लागि खेल्नेछ। भारत 1 खेल अगावै शीर्ष स्थानमा रहँदै फाइनलमा पुगिसकेको छ। भारतले सुपर 4 को अन्तिम खेल भने आज बङ्गलादेशसँग खेल्नेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज 59औं राष्ट्रिय बाल दिवस। बाल बालिकाको क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड। बाल बालिकाको अधिकार तथा हकहितको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। बाल बालिकाको संरक्षण र सम्वर्धन गर्नु राज्यको दायित्व भएको उल्लेख। मन्त्री परिषदको बैठक आज अपराह्न 4 बजे बस्दै। बैठकमा देशको समसामयिक विषयवस्तु र नियमित विषयमा छलफल हुने। झुटो बोलेर हतियार किनेको आरोपमा अमेरिकी राष्ट्रपति बाइडेनका छोरा दोषी ठहर। बाइडेनमाथि नै महाअभियोग प्रक्रिया सुरु गर्न अदालतको अनुमति। र एसिया कप क्रिकेटको सुपर 4 मा पाकिस्तानलाई हराउँदै श्रीलङ्का फाइनलमा प्रवेश। श्रीलङ्काद्वारा पाकिस्तान 2 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।